वैदेशिक रोजगारमा जान लागेका 100 भन्दा बढी यात्रुलाई मंगलबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै रोकियो। गन्तव्यमा पुग्न हतारिएका 122 जनाको हातमा पीसीआर रिपोर्ट पनि थियो। जाँचका क्रममा विमानस्थलले ती रिपोर्ट नक्कली भएको भन्दै उनीहरूलाई गेटबाटै फिर्ता पठाएको हो। 41 को टिकट हो। अब यो टिकटलाई के गर्ने, एयरपोर्टले केही व्यवस्था गरिदिन्छ कि अब हामी आफै गर्नुपर्ने? त्यो समस्या के हो खास बुझ्न? हामी एयर अरेबियाबाट सार्जा 41 को फ्लाइट हो। त गल्ती कसको हो? सूर्यको गल्ती हो कि हाम्रो नेपाल सरकारको गल्ती हो कि एयरपोर्टको जागरी खाने मान्छेको गल्ती हो? यिनीहरूको आफ्नो जागरीको लागि यिनीहरूले त्यस्तो गर्छन्। हामीलाई यता घुसेड्छन्, उता घुसेड्छन्, पुलिसलाई समाएर दिन्छन्। तर हाम्रो जागरी होइन, हामीले पनि आफ्नो बालबच्चालाई छोडेर हामीले आएछौँ। आफ्नो जर जमिन घडेरी घर धितोमा राखेर गिर्वमा राखेर आएछौँ। 1,80,000 कसैले 2,00,000 रुपियाँ लगाएर आउँछन्। तर हामीले त्यो पैसा कहाँबाट उठाउने? फर्केर गएर घर गएर त्यो पैसा कहाँबाट उठाउने? हाम्रो केही छैन भने त्यही घर छ भने, घर बिक्री गऱ्यो भने हाम्रो बालबच्चा ज्यानहरू कहाँ पल्छन्? आज त्यही कारणले फर्कायो नि, यो सूर्य हेल्थ केयरबाट गराएको छु नि। त्यही अन्दर भित्रसम्म त्यो एउटा प्लेन के अरे अरबिया प्लेन छ नि, त्यो त्यसको इन्चार्ज पनि आएको थियो। अनि यही भन्यो कि मेरो सबैले भन्छ मेरो गल्ती छैन, यो नेपाल सरकारले लागु लगाएको छ, सूर्य हेल्थ केयर छ भने जान पाउँदैन, अर्को टिकट काट्नुपर्छ र अर्को टेस्ट गराउनु अनि जान पाउँ। प्रहरीले मङ्गलबार काठमाडौँको सिनामङ्गल स्थित सूर्य हेल्थ केयरमा छापा मारेको थियो। नक्कली रिपोर्ट बनाउने गरेको आरोपमा 8 जनालाई पक्राउ गरेको थियो भने ल्याब सिल गरेको थियो। त्यहीँको रिपोर्ट लिएर विदेश जान लागेकाहरू विमानस्थलमै रोकिएका हुन्। सरकारले देशभर विभिन्न अस्पताल तथा ल्याबलाई पिसिआर गर्ने अनुमति दिए पनि नियमन गर्न नसक्दा यस्तो अवस्था आएको हो। तपाईँलाई इजाजत दिएको यही सरकारले हो, यही सरकारले हामीलाई यसको रिपोर्ट बाहेक अन्तबाट जान पाउँदैन भनेर यही सरकारले भन्ने ल उसको हामी त अस्ति गराएको, हिजो यहाँ के भएको छ हामीलाई त केही जानकारी छैन, हामीसम्म हिजोसम्ममा हामीलाई केही जानकारी छैन, हामी त एप्रुभ गरेर हामी त लिएको एप्रुभ गरेर सबै कुरा हामी त एकदम ठिक छौँ नि, हाम्रोमा त केही गल्ती छैन। सक्कली भनेर हामी यहाँ आयो, सक्कली हो कि नक्कली? यो सक्कली हो कि सरकारले यसलाई के सक्कली भनेको छ, नक्कली भनेको छ यसलाई? हामी यहाँ सरकारले नै भनेको छ यहाँ जानुहोस् भनेर, एयरलाइन्समा टिकट काट्दा यहाँ जानुहोस् भन्छ, त्यसलाई नै अथोराइज दिएको ठाउँमा हामी आएको अनि यहाँ गरेको। पिसिआरको अवैध व्यापार बढेको गुनासोप्रति ध्यान नदिँदा वैदेशिक रोजगारमा जान लागेका युवा मारमा परेका छन्। अवैध धन्दा गर्नेलाई कानुनको दायरामा ल्याउनुको साथै अलपत्र परेका ती युवाको तत्काल व्यवस्थापन गर्नु सरकारको दायित्व हो।